आदरणीय दर्शक, आउनुहोस् आज युरेनियमको बारेमा चर्चा गरौँ। अहिले नेपालमा चर्चाको विषय पनि छ युरेनियम, र युरेनियमले नेपाललाई वास्तवमै समृद्धितिर लिएर जान्छ भन्ने धेरैको अनुमान छ र एउटा विधेयक सदनमा पनि पेश गरिएको छ भने युरेनियम खरिद गर्नको लागि नेपालमा पाइएको जुन युरेनियम छ त्यो निकै गुणस्तरीय र निकै ठुलो मात्रामा रहेको भनिएको छ। त्यो विषयमा चर्चा गर्नको लागि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन पनि नेपाल आउने चर्चा चलेको छ। भ्रष्ट ब्युरोक्राट्स भएको ठाउँमा तथापि के कुरा भन्न सक्छौँ भने युरेनियम यो देशको जनताको लागि र देशको भविष्यको लागि निकै नै महत्त्वपूर्ण हुन्छ। यो भविष्यको एउटा पदार्थ हो, यो वास्तवमा भविष्य पनि हो। विश्वमै भोलि इनर्जीको लागि युरेनियमको अर्को विकल्प छैन। सोलर सिस्टम र युरेनियम नै महत्त्वपूर्ण विकल्प हो। त्यसकारण यसमा हामी आजैदेखि लागि पर्नु हाम्रो मुख्य कर्तव्य पनि हो। युरेनियम के हो, आज हामी यसको विषयमा चर्चा गर्छौँ। युरेनियम के हो र कति फिल्ममा तपाईँले हेर्नु पनि भएको होला, शुद्ध युरेनियम छुँदाखेरि मानिस सुपरम्यान जस्तो शक्तिशाली भएको देखाइन्छ। त्यो कति सत्य छ, यहाँ आज यो भिडियोमा म चर्चा गर्नेछु। केवल 1 ग्राम युरेनियम कति शक्तिशाली हुन्छ, यसले कस्तो विनाश गर्न सक्छ र कति विद्युत उत्पादन गर्न सक्छ। यदि हामीले युरेनियम छोयौँ अर्थात् खायौँ भने के हुन्छ? युरेनियमलाई रासायनिक नाम यु दिएको छ। यसको परमाणु क्रमाङ्क 92 हो। यसलाई मेटल अफ होपको नामले पनि चिनिन्छ। अर्थात् युरेनियमलाई मानव जातिको भविष्य पनि भनिन्छ। यसको प्रयोग मानव जातिको विकास र प्रगतिको लागि गरियो भने वास्तवमै युरेनियम हाम्रो आशा र भविष्य पनि हो। तर यसको गलत प्रयोग भयो भने यो कति विनाशक छ भने अहिले जति युरेनियम परमाणु बम बनाउन प्रयोग भएको छ, कथम कदाचित कुनै सनकी शासकको कारणले न्युक्लियर वार सुरु भयो भने अहिले धरतीमा भएका परमाणु बमले यो एउटा मात्र होइन अरू दर्जनौं पृथ्वीहरूलाई ध्वस्त बनाउन सक्छ। अर्थात् हामीले अहिले यस्ता दर्जनौं पृथ्वी ध्वस्त बनाउने गरी परमाणु बम पनि बनाइसकेका छौँ यो धरतीमा, जुन युरेनियमको परिणाम हो। पुरा विश्वमा सबैभन्दा बढी युरेनियम अस्ट्रेलियामा पाइन्छ। यसको खोज 1779 कल्फोर्डद्वारा पिचब्रान्ड नामक आइएसको रूपमा गरिएको थियो। यो धेरै उपयोगी र मूल्यवान धातु हो। परमाणु ऊर्जामा यसको उपयोग बिजुली उत्पादन गर्नका लागि गरिन्छ। पृथ्वीमा अहिलेको समयमा यसको उपयोग परमाणु ऊर्जा बनाउनको लागि गरिँदैछ। युरेनियमको प्रयोगको विषयमा दुनियाँमा धेरै ठुलो विवाद रहेको छ। यस्तो किन छ भने यस्ता धेरै देशहरू छन् जसले युरेनियमलाई परमाणु शक्तिको रूपमा प्रयोग गर्छन्। सायद तपाईलाई थाहा हुन सक्छ, युरेनियमलाई परमाणु बम बनाउन विशेष गरी प्रयोग गरिएको छ र त्यसको लागि विश्वमा कयौं देशले परमाणु बम निर्माणमा प्रतिबन्ध लगाएका छन्। तर केही देश शक्तिशाली बन्ने होडमा आफूलाई सुरक्षित राख्नलाई भन्दै यसको प्रयोग गर्छन्। जोसँग परमाणु बम छ तिनीहरूले त्यसको आधारमा अर्कालाई धम्क्याउने गरेकाले हरेक देश शक्तिशाली बन्नका लागि र कोहीबाट नहेपिनका लागि यसको प्रयोग एटम बम बनाउनको लागि मात्र होइन, आणविक अरू हात हतियार बनाउनको लागि पनि प्रयोग गर्न चाहन्छ। सायद यही कारणले युरेनियमको चर्चा सधैँ हेडलाइनमा हुने गर्छ। तपाईँले धेरै फिल्महरूमा देख्नु पनि भएको, युरेनियम जस्तो धातु छुँदा धेरै हिरोहरू सुपरम्यान, एक्सम्यान जस्ता कस्ता कस्ता पावरहरू प्राप्त गर्छन्। त्यो तपाईँले फिल्ममा हेरेको हुनुपर्छ। साँच्चीकै तपाईँले युरेनियम छुनुभयो भने तपाईँले रेडिएसनको मात्रा यति कम पाउनुहुन्छ कि जसले तपाईँको स्किनलाई सजिलै ब्लक गरिदिन सक्छ। यसले तपाईँलाई कुनै नोक्सान पुर्याउँदैन। यसलाई छुँदैमा कोही सुपरम्यान बन्ने चाहिँ होइन। युरेनियमको परमाणु विशेष प्रकारको भित्री भट्टीमा विस्फोट गराइन्छ जसबाट ठुलो मात्रामा ऊर्जा उत्पन्न हुन्छ। 1 ग्राम युरेनियमबाट उत्पादन भएको ऊर्जाले बिजुलीको रूपमा सिङ्गो हाम्रो 3 नम्बर प्रदेशलाई हप्ता दिनसम्म उज्यालो बनाउन सक्छ। हामीले थाहै नपाई युरेनियम हाम्रो शरीरमा पनि पुगेको हुन्छ। यो हाम्रो शरीरमा कसरी जान्छ त? यतापट्टि पनि एकचोटि विचार गर्नु। युरेनियम माटो, पानी, हावा कुनै पनि कुरामा रहेको हुनसक्छ। यदि यो हावामा छ भने यो तपाईँको माटोमा पनि हुनसक्छ। जरावाला तरकारीहरू, जरावाला भेजिटेबलहरूमा पनि यसको मात्रा धेरै हुन्छ। तर यी उति साह्रो एफेक्टेड भने हुँदैन। जब तपाईँ त्यसलाई खानुहुन्छ तब तपाईँलाई केही पनि हुँदैन। तपाईँले डराउनु भने पर्दैन। तपाईँको ज्यान खतरामा परेको छैन। यदि युरेनियम कुनै तरिकाले तपाईँको शरीरभित्र पुग्यो भने खतरा कयौँ कुरामा निर्भर रहन्छ। यदि युरेनियमको कण हाम्रो सासबाट गयो भने धेरै कम मात्रामा हाम्रो फोक्सोको टिस्युले सोच्नेछ र त्यो रगतमा बाहिर जानेछ। यदि युरेनियम धेरै मात्रामा शरीरमा पुग्यो भने कोशिकामा खतरा उत्पन्न हुन्छ। त्यसैले तपाईले युरेनियम धेरै मात्रामा खानुभयो भने तपाई खतरामा पर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईले 25 ग्रामसम्म युरेनियम खानुभयो भने तपाईले यसको इफेक्ट देख्नुहुनेछ, अर्थात् तपाईको किडनी फेल हुने सम्भावना रहन्छ। यदि तपाईले 50 ग्राम खानुभयो भने तपाईको मृत्यु नै हुन सक्छ। 10 लाख जनसंख्या भएको शहरलाई वर्षमा 10,000 मेगावाट बिजुली चाहिन्छ। दुनियाको सबैभन्दा शक्तिशाली पदार्थ कुनै एलिमेन्टको 1 किलोको टुक्राले कुनै पनि शहरलाई 3 वर्षसम्म बिजुली पुर्याउन सक्छ भन्दा पक्का पनि तपाईलाई विश्वास गर्न कठिन हुन्छ। तर यो शक्ति युरेनियम 235 मा छ। युरेनियम 235 कति खतरनाक हुन सक्छ त्यसको अनुमान यो कुराबाट पनि लगाउन सकिन्छ। 6 अगस्त 1945 मा अमेरिकाले दोस्रो विश्वयुद्धको अन्त्यतिर हिरोसिमामा लिटिल बोय नामक न्युक्लियर बम खसाएको थियो। त्यसमा 0.91 केजी युरेनियम प्रयोग गरिएको थियो। 1 किलो भन्दा कम युरेनियमले लगभग पूरा शहरलाई हिरोसिमालाई जलाएर खरानी बनाएको। युरेनियम 235 लगभग सबै पदार्थमा पाइन्छ। धेरैजसो पदार्थमा यसको मात्रा लगभग 6 भन्दा पनि हुन्छ। युरेनियम 1898 मा म्याडम क्युरीले 30 टन पिच ब्लेन्डरबाट सिर्फ 2 मिलिग्राम युरेनियम 235 निकाल। पिच ब्लेन्डर एक यस्तो पदार्थ हो जसमा युरेनियम 235 सबैभन्दा बढी मात्रामा पाइन्छ। यसको 30 टनबाट 2 मिलिग्राम 235 युरेनियम निस्किएको थियो भने अरू पदार्थमा युरेनियम 235 को मात्रा कति हुन सक्छ यसको अनुमान आफै लगाउन सक्नुहुन्छ। अर्थात् यो निकै कम मात्रामा कुनै पदार्थमा रहेको हुन्छ। युरेनियम 235 भित्र यस्तो के हुन्छ जसले गर्दा यो यति धेरै शक्तिशाली हुन्छ? यसका लागि हामीले यसको केमिकल स्ट्रक्चर बुझ्नु पर्ने हुन्छ। युरेनियम 235 एक रेडियोएक्टिभ एलिमेन्ट हो। सबै रेडियोएक्टिभ एलिमेन्ट आफू भित्रबाट अल्फा बीटा र गामा रेजलाई आफै निकाल्ने गर्छ। रेडियोएक्टिभ एलिमेन्टको खोज सबैभन्दा पहिला एक फ्रान्सिसी वैज्ञानिक डेकोरले सन् 1896 मा गरेका थिए। जस्तो कि हाइड्रोजनको आइसोटप प्रोटियम डिएटियम युरेनियम 235 हाम्रो युरेनियम आइसोटप हो। यसभित्र 143 न्यूट्रन र 42 प्रोटोन हुन्छ जसको कारणले यसको एटोमिक वेट अरू एलिमेन्टको भन्दा धेरै हुन्छ। यसको बाइन्डिङ एनर्जी जसले कुनै पार्टिकललाई 2 पार्टिकलमा विभाजन गर्नको लागि मिनिमम मात्रामा चाहिएको भन्दा धेरै बढी हुन्छ। युरेनियम 235 को बाइन्डिङ एनर्जी 17,83,870.285 किलो इलेक्ट्रोन भोल्ट हुन्छ। सबै एलिमेन्ट अफ इलेक्ट्रोनको एक हाफ लाइफ टाइम हुन्छ, अर्थात् त्यो टाइम जसमा इलेक्ट्रोन निस्कन लाग्ने नम्बर त्यसमा स्टार्टिङको दाँजोमा आधा हुन्छ। युरेनियमको हाफ लाइफ टाइम 703.8 मिलियन वर्ष हुन्छ, अर्थात् 70,38,00,000 वर्ष हुन्छ। युरेनियम 235 को प्रयोग न्युक्लियर बम बनाउन र अरू न्युक्लियर र्यापर बनाउनको लागि गरिन्छ। साथै यी बाहेक पनि युरेनियम 235 को खराब असर हामी मानिसमा परेको हुन्छ। युरेनियम कुनै व्यक्तिले किनेर राख्न पाउँदैन। यो गैरकानूनी काम हो। यो पूर्ण रूपमा इलिगल छ। 2015 मा 60,496 टन युरेनियम उत्पादन गरिएको थियो, जुन उत्पादन धेरै मात्रामा अस्ट्रेलिया, कजाकिस्तान, क्यानाडाले गरेका थिए। विश्वको 70% युरेनियमको उत्पादन कजाकिस्तान, अस्ट्रेलिया र क्यानाडाले गरेका थिए। इन्डियामा पनि युरेनियमको उत्पादन हुन्छ। यसको खानी झारखण्डको जादुगौरा नाम गरेको गाउँमा छ र धेरैजसो यहाँ युरेनियमको माइन छ। जब युरेनियमको उत्पादन गरिन्छ तब त्यहाँबाट धेरै मात्रामा वेस्टेज निस्कन्छ जसलाई नजिकैको तलाउमा डम्पिङ गरिन्छ। यो डम्प गरिएको रेडिएसनको कारणले छेउछाउका इलाकामा नराम्रो रेडिएसन फैलिरहेको हुन्छ, जसका कारणले यो तलाउको 5 किलोमिटर छेउछाउमा रहेको 15 गाउँमा बस्ने 30,000 मानिस यस रेडिएसनको शिकार भएका छन्। यहाँका 100 मध्ये 25 महिलामा रेडिएसनको कारणले लस अफ फर्टिलिटीको शिकार भएका छन्। यो रेडिएसनको कारणले त्यहाँ जन्मेको बच्चा केही समय बाँचेर मर्ने गर्छ। यो रेडिएसनको असर मानिसमा मात्र परेको छैन, त्यहाँका जनावरहरूमा पनि परेको देखिन्छ, किनकि यी जनावरहरू पनि रेडिएसनको कारणले धेरै खालको रोगबाट ग्रसित भएका हुन्छन्। साइन्सको कुनै डिस्कभरीबाट राम्रो फल पाए पनि त्यसको मूल्य महँगो रूपमा चुकाउनु पर्ने हुन्छ। नेपालमा पनि युरेनियम पाइन्छ भनेर त चर्चा भइसकेको छ। नेपालको लमानथाङमा विश्वमै स्तरको युरेनियम पाइएको अहिले विज्ञहरूले बताएका छन्। त्यो युरेनियमको प्रयोग हामीले ठिक ढङ्गले गर्यौँ भने वास्तवमा कायापलट हुन सक्छ। हामीले ठुलो मात्रामा युरेनियम विश्वमा बेच्न सक्छौँ, विश्व बजारमा बेच्न सक्छौँ। यहाँ युरेनियम प्रशोधन केन्द्रहरू, युरेनियम न्युक्लियर पावर प्लान्टहरू लगाएर अर्थात् यसलाई कच्चा रूपमा या शुद्ध बनाएर अथवा कच्चा रूपमै पनि हामी यसको बिक्री वितरण गर्न सक्छौं। यसको बजार खोज्नु र यसको बारेमा अध्ययन गर्नु र बुझ्नु आजको पहिलो आवश्यकता हो। सरकारले यतातिर ध्यान दिएको हुनुपर्छ। यदि यहाँको युरेनियम साँच्चै नै विश्वस्तरीय गुणस्तरको रहेछ भने क्यानाडा र अस्ट्रेलियाको भन्दा पनि गुणस्तरको युरेनियम पाइयो भने यहाँ विश्व शक्ति केन्द्रहरू अवश्य पनि आउनेछन् र विश्व शक्ति केन्द्रको अखडा बन्नेछ नेपाल। यो हामीले अहिले नै विचार गर्नुपर्छ। यो युरेनियम जुन आज प्राप्त भएको छ देशमा त्यसलाई हामीले सही सदुपयोग गरेर फाइदा लिन सक्यौं भने यो धेरै राम्रो काम हो। हरेक कुराका नकारात्मक र सकारात्मक पक्षहरू हुन्छन्। हामी नकारात्मक पक्षहरूमा अडिनु हुँदैन। हामीले यसलाई सहज र सुरक्षित तरिकाले प्रयोग गर्न सक्नुपर्छ र यसको बिक्री वितरण पनि त्यही रूपमा गर्न सक्नुपर्छ। सरकारले यसको लागि विशेष ध्यान दिनुपर्छ। र पहिलो कुरा त जुन विधेयक अहिले सदनमा अड्किएको छ यो परमाणु विधेयक, त्यसलाई पास गर्नु नेपाल सरकारको पहिलो कर्तव्य हो। त्यो पास नगरिकन हामी कुनै पनि प्रकारका कार्यक्रमहरू अगाडि बढाउन नसक्ने भएकाले त्यो विधेयक पास गराउन आजको आवश्यकता हो। ब्रेकिङ न्यूज मात्र होइन, विज्ञान, खगोल विज्ञान, इतिहास, कथा, आत्मकथा र जीवनीका साथै ब्रह्माण्डका रहस्यहरू अनि जीवन र जगतका अनेक रोचक प्रसङ्गहरू यस च्यानल न्यूज फटाफटमा प्रस्तुत हुने गर्छन्। यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला र नयाँ भिडियो सर्वप्रथम हेर्नका लागि नोटिफिकेसन प्राप्त गर्न बेल आइकन पनि दबाउनुहोला।